पहिला पहिला दुःख पर्दा आधा पेटै खाका हुन्, पहिला पहिला हामीसँगै आधा पेट खाका हुन्, हे आमा दाजुहरू भाउजूले सिपराई भाका हुन्, हे आमा दाजुहरू भाउजूले सिपराई भाका हुन्। हे यो घरमा घाँस काट्ने दिनै रात म त हो, यो घरमा घाँस काट्ने दिनै रात म त हो, ए बुढो सासु अघि हजुर भन्छु भित्र तत सासु अघि हजुर भन्छु भित्र तत नाम त विशाल कि त यसले गाजा खानी गरे छ, ए नाम त विशाल कि त यसले गाजा खानी गरे छ, ए मम्मी भाइको गाला मेरो भन्दा चाउरी परे छ, ए मम्मी भाइको गाला मेरो भन्दा चाउरी। ए राम्रै होला नि भन्दै भित्रै मामले पूर्व पश्चिमका, राम्रो होला नि भन्दै भित्रै मामले पूर्व पश्चिमका, ए आमा दुईटा भाउजू ल्याछम छैन नि एउटै लक्षिणका, हे बुहारीलाई काम अराइरहन्छस् हाँस्ने हो कि रुनी हो, बुहारीलाई काम अराइरहन्छस् हाँस्ने हो कि रुनी हो, ए दाजी कालो मुखले कालो चिया नखाइ हुने हो, ए दाजी कालो मुखले कालो चिया नखाइ हुने हो। हे घरको जहान नमिलेसी पर्दो रहेछ मनमा पीर, घरको जहान नमिलेसी पर्दो रहेछ मनमा पीर, एकाले बुहारीले धनसार लिप्छे तैले दाउरा चिर, एकाले बुहारीले धनसार लिप्छे तैले दाउरा चिर, घरको जहान नमिलेसी पर्दो रहेछ। हे हे भाइ र बहिनी लडिराछन् किचाइराछन् दारा त, ए भाइ र बहिनी झगडा गर्ने किचाइराछन् दारा त, ए आमा आतै हरहर भइरहेको छ रौसी पारा त, ए आमा आतै हरहर भइरहेको छ रौसी पारा त, भाइ बहिनीले भन्दा भुइँमा
हाम्रो फ्यामिली मगर पर्यो चोखो माया मिसाउने हाम्रो फ्यामिली मगर पर्यो चोखो माया मिसाउने ए बुढी आइसो गइसो बोल्छौ अनि आमा रिसाउने ए बुढी आइसो गइसो बोल्छौ अनि आमा रिसाउने हाम्रो फ्यामिली मगर पर्यो चोखो माया मिसाउने हाम्रो फ्यामिली मगर पर्यो चोखो माया मिसाउने ए बुढी आइसो गइसो बोल्छौ अनि आमा रिसाउने हे किन हो र भाउजू तिम्रो मिले छैन गरहा किन हो र भाउजू तिम्रो मिले छैन गरहा ओइ भाउजू बुहारीलाई मान्नुहुन्छ छोरी सरा भाइ सनारी बस्ने तिमी घरमा हे जहिले पनि टाटे सनारी बस्ने तिमी घरमा ए बारी मुला रोप्न जाऊ त तिमी तल्लो घरमा ए बारी मुला रोप्न जाऊ त तिमी तल्लो घरमा जहिलेसम्म भाइ सनारी बस्यो तिमी घरमा जहिले पनि टाटेसँगै बस्यो तिमी घरमा ए बारी मुला रोप्न जाऊ त तिमी तल्लो घरमा पहिला पहिला दुःख पर्दा आधा पेटै खाका हुन् पहिला पहिला हामीसँगै आधा पेट खाका हुन् हे आमा दाजुहरू भाउजूले सिपराई भएका हुन् हे आमा दाजुहरू भाउजूले सिपराई भएका हुन् पहिला पहिला हामीसँगै आधा पेट खाका हुन् पहिला पहिला हामीसँगै आधा पेट खाका हुन् हे आमा दाजुहरू भाउजूले सिपराई भएका हुन् हे आमा दाजुहरू भाउजूले सिपराई भएका हुन् हे आमा दाजुहरू भाउजूले सिपराई भएका हुन् हे घरको काम नि सबै गर्छु जाति मान्छन् साराले घरको काम नि सबै गर्छु
जाती मान्छन् सारले जेठाजु तिमलाई पनि रोप दिन्छु म यस्तो पाराले जेठाजु तिमलाई पनि रोप दिन्छु म यस्तो पाराले घरको काम सबै गर्छु जाती मान्छन् सारले घरको काम सबै गर्छु जाती मान्छन् सारले जेठाजु तिमलाई पनि रोप दिन्छु म यस्तो पाराले जेठाजु तिमलाई पनि रोप दिन्छु म यस्तो पाराले माइली भाजू ठिकै ठिकै जेठी चोसो चलाउने माइली भाजू ठिकै ठिकै जेठी चोसो चलाउने परशुराम त्यसै हो र मुख हेर्न मनै नलाउने परशुराम त्यसै हो र मुख हेर्न मनै नलाउने माइली भाजू ठिकै ठिकै जेठी चोसो चलाउने माइली भाजू ठिकै ठिकै जेठी चोसो चलाउने परशुराम त्यसै हो र मुख हेर्न मनै नलाउने परशुराम त्यसै हो र मुख हेर्न मनै नलाउने परशुराम त्यसै हो र मुख हेर्न मनै नलाउने हे नाम त विशाल कि त यसले गाजा खाने गर्या छ हे नाम त विशाल कि त यसले गाजा खाने गर्या छ ए मम्मी भाइको गाला मेरो भन्दा चाउरी पर्या छ ए मम्मी भाइको गाला मेरो भन्दा चाउरी नाम त विशाल कि त यसले गाजा खाने गर्या छ नाम त विशाल कि त यसले गाजा खाने गर्या छ ए मम्मी भाइको गाला मेरो भन्दा चाउरी पर्या छ ए मम्मी भाइको गाला मेरो भन्दा चाउरी पर्या छ ए मम्मी भाइको गाला मेरो भन्दा चाउरी पर्या छ कान्छो भानी जिम्मेवारी बोकेको छु घरको कान्छो भानी जिम्मे टेन्सनले के गाला चाउरेको कान्छो भानी जिम्मेवारी बोकेको छु घरको हे दाजै आमा अनि दिदी बहिनी सम्झौ परको हे दाजै आमा अनि दिदी बहिनी सम्झौ परको कान्छो भानी जिम्मेवारी बोकेको छु घरको कान्छो भानी जिम्मेवारी बोकेको छु घरको हे दाजै आमा अनि दिदी बहिनी सम्झौ परको हे दाजै आमा अनि सम्झी बहिनी सम्झौ परको हे दाजै आमा अनि दिदी बहिनी सम्झौ परको हे हिजो राति रगत बग्यो पुछदिनी ए मैया हो हिजो राति रगत बग्यो पुछदिनी ए मैया हो ए देवर तिम्रो आमा ब्यान्डेज बान्ने आइया आइया हो छु कोही सम्मुखलाई छैन मैले बोली सुनिरहेछु कोही सम्मुखलाई छैन ए आमा यत्रो जना बच्चा पायौ सुख पाइ छैन ए आमा यत्रो सबै तपाईँको बोली सुनिरहेछु कोहीलाई बचनलाई छैन ए आमा यत्रो जना बच्चा पायौ सुख पाइ छैन ए आमा यत्रोजना बच्चा पायौ सुख पाइ छैन ए आमा यत्रोजना बच्चा पायौ जा रही खोजा रही
पनि सगलै देख्छु सगलै होलान पखटा बुझ्यौ खुट्टा पनि सगलै देख्छु सगलै होलान पखेटा ए आमा तिजको बेला माइत आउने ज्वाइँलाई लखेटा ए आमा तिजको बेला माइत आउने ज्वाइँलाई लखेटा खुट्टा पनि सगलै देख्छु सगलै देख्छु पछि रिसले सीमाथि चलो ससुराली आए पछि रिसले सीमाथि चलो ओसानी छुट्टै बस्या दाई भाउजूको कति कि चलो ओसानी छुट्टै बस्या दाई भाउजूको कति कि चलो ससुराली आए पछि रिसले सीमाथि चलो ससुराली आए पछि रिसले सीमाथि चलो ओसानी दाई भाउजूको कति कि चलो ओसानी हे सानो तिनो भए पनि आए पछि घर किन्छन् सानो तिनो भए पनि आए पछि घर किन्छन् ए आमा हाम्रा बाबा इन्डियाबाट कहिले फर्किन्छन् छ न त रहेछ पाहुनाको न त सम्मान आमाको छ न त रहेछ पाहुनाको यसानी यिनलाई पिर रहेछ सधैँ लाउन खानाको यसानी यिनलाई पिर रहेछ सधैँ लाउन खाने न त सम्मान आमाको छ न त पाहुनाको न त सम्मान आमाको छ न त सम्मान पाहुनाको यसानी यिनलाई सधैँ रहेछ सधैँ खान लगाएको यसानी ए राम्रै होलान् भन्दै भित्रै हामीले पूर्व पश्चिमका राम्रो होलान् भन्दै भित्रै हामीले पूर्व पश्चिमका ए आमा दुईटा भाउजू ल्याछौँ छैन नि एउटै लक्षिणका ए आमा दुईटा भाउजू ल्याछौँ हामी छैन लक्षिणका लरिरहेछन् सबजनालाई मनाउ त ए घरका सबै लरिरहेछन् सबजनालाई मनाउ त ए बुहारी कालो चिया खान मन लाग्छ चिया बनाउ त ए बुहारी मलाई चिया चाहिएको छ चिया बनाउ त सबैजना लरिरहेछन् सबजनालाई मनाउ त घरको लरिरहेछन् सबजनालाई मनाउ त ए बुहारी मलाई चिया चाहिएको छ चिया बनाउ त मेरै कारण बचेको छ आजसम्म घर के ए मेरै कारण बचेको छ आजसम्म घर के जेठाजु तिम्री बुढी महारानीलाई पूजा गर के
बुहारीलाई काम हराइरहन्छस् हाँस्ने हो कि रुनी हो बुहारीलाई काम हराइरहन्छस् हाँस्ने हो कि रुनी हो ए दाजी कालो मुखले कालो चिया नखाइ हुनी हो ए दाजी कालो मुखले कालो चिया नखाइ हुनी हो बुहारीलाई काम हराइरहन्छस् हाँस्ने हो कि रुनी हो बुहारीलाई हराइरहन्छस् हाँस्ने हो कि रुनी हो ए दाजी कालो मुखले कालो चिया नखाइ हुनी हो घरका मान्छे उस्तै छैन हातमा कोहीको सिप ए हाम्रो घरका मान्छे उस्तै छैन हातमा कोहीको सिप ए बुढी बुहारीले चिया बनाउँछन् तैँले धनसार लिप बुढी बुहारीले चिया बनाउँछन् तैँले धनसार हाम्रो घरका हातमा कोहीको सिप ए बुढी बुहारीले चिया बनाउँछन् तैँले धनसार लिप ए बुढी बुहारीले चिया बनाउँछिन् तैँले धनसार लिप ए बुढी बुहारीले चिया बनाउँछिन् तैँले धनसार लिप हे आजै आको आजै फर्किम भन्छन् स्वामी राजै त आजै आको आजै फर्किम भन्छन् स्वामी राजै त ए आमा कति कालो पाउनु भएको जेठा दाजै त छुची बासी दाल र भात दिनी माइली भाउजू यति छुची बासी दाल र भात दिनी परशुराम दाईलाई कुरा लायो भने उल्टै लात दिने परशुराम दाईलाई कुरा लायो भने उल्टै लात दिने माइली भाउजू यति छुची बासी दाल र भात दिने परशुराम दाईलाई कुरा लायो भने परशुराम दाईलाई कुरा लायो भने उल्टै लात दिने परशुराम दाईलाई कुरा लायो भने उल्टै लात दिने परशुराम दाईलाई कुरा लायो भने उल्टै लात दिने हे घरको जहान नमिलेसी पर्दो रहेछ मनमा पीर घरको जहान नमिलेसी पर्दो रहेछ मनमा पीर एकाले बुहारीले धनसार लिप्छे तैले दाउरा चिर एकाले बुहारीले धनसार लिप्छे तैले दाउरा चिर घरको जहान नमिलेसी पर्दो रहेछ मनमा पीर घरको जहान नमिलेसी पर्दो रहेछ मनमा पीर एकाले बुहारीले धनसार लिप्छे तैले दाउरा चिर लडिरहेछन् किचाइरहेछन् दारा त ए भाइ र बहिनी झगडा गर्ने किचाइरहेछन् दारा त ए आमा आतै हरहर भइरहेको छ रौसी पारा त ए आमा आतै हरहर भइरहेको छ रौसी पारा त भाइ बहिनीले किचाइरहेछन् दारा त भाइ र बहिनी लडिरहेछन् किचाइरहेछन् दारा त ए आमा आतै हरहर भइरहेको छ रौसी पारा त ए आमा हरहर भइरहेको छ रौसी पारा त ए आमा आतै हरहर भइरहेको छ रौसी पारा त हे सबजनालाई सँगै राखी एक एक बुढको खानदिन्छु सबजनालाई सँगै राखी एक एक बुढको खानदिन्छु ए छोरा रौसी पार्न भ्याउँदै नानी जाँडै छानिदिन्छु ए छोरा रौसी पार्न भ्याउँदै नानी जाँडै छानिदिन्छु आमाले जाड बनाएसी एक बोटुको खान्छु म आमाले जाड बनाएसी एक बोटुको खान्छु म ए आमा गाउँमा चोचे काटे सम्झे लिन जान्छु म ए आमा गाउँमा चोचे काटे सम्झे लिन जान्छु
मासु खानु पर्यो गाउँभरि ऋणै ऋण केको मासु खानु पर्यो गाउँभरि ऋणै ऋण हे दाजै बेलुका भात घिच्नु भएको दोगुण हिन हे दाजै बेलुका भात घिच्नु भएको दोगुण हिन